नमस्कार, आज पुनः पनि तपाईहरुको समक्ष एउटा नयाँ पाठ्यक्रम लिएर आएको छौ, जुन कि प्रदेश लोक सेवा आयोग बागमती प्रदेशद्वारा जारी गरिएको पाठ्यक्रम रहेको छ। र यसमा चाहिँ हेर्न सक्छौ प्राविधिक तर्फ विविध सेवा चौथो तहको महिला विकास निरीक्षक पदको चाहिँ यो सिलेबस रहेको छ। अर्थात् जुन हामी खरिदार भर्छौँ नि, त्यो खरिदार लेभलको जुन महिला विकास हुन्छ होइन, त्यही त्यसको चाहिँ यो पाठ्यक्रम रहेको छ चौथो तहको होइन। र यो चाहिँ प्रदेश लोक सेवाद्वारा जारी गरिएको पाठ्यक्रम रहेको छ। र भिडियोमा अगाडि बढ्नुभन्दा पहिला यदि च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो लाइक गरी आफ्नो साथीसँग पनि सेयर गर्न नभुल्नुहोला। अब चाहिँ लागौँ के रहेको छ त यो पाठ्यक्रमभित्र। यसरी हेर्दाखेरि हेर्न सक्छौँ, यो पाठ्यक्रमको रूपरेखा हेर्दाखेरि दुई चरणमा इक्जाम हुन्छ, प्रथम चरण र द्वितीय चरण। प्रथम चरणमा चाहिँ लिखित इक्जाम हुन्छ 200 पूर्णाङ्कको, यहाँ हेर्न सक्छौँ। र द्वितीय चरणमा चाहिँ तपाईँको अन्तर्वार्ता र कम्प्युटरसिप परीक्षण हुन्छ, यो चाहिँ 40 पूर्णाङ्क हुन्छ। र तपाईँले यसमा चाहिँ पास हुनुभयो भने, पास हुनुभयो भने मात्रै तपाईँले यो द्वितीय चरणमा आउनुहुनेछ। अब चाहिँ लागौँ यो प्रथम चरणभित्र हेर्न सक्छौँ। प्रथम चाहिँ लिखित परीक्षा हुन्छ र लिखित चरणमा चाहिँ यसरी हेर्न सक्छौँ, प्रथम पत्र द्वितीय पत्र हुन्छ। प्रथम पत्रमा चाहिँ एमसिक्यू हुन्छ, एमसिक्यू हेर्न सक्छौँ, यो एमसिक्यू हुन्छ जसलाई मल्टिपल चोइस क्वेसन पनि भन्छौँ होइन। यसमा चाहिँ हामी हेर्न सक्छौँ 50 क्वेसन आउँछ र 2 मार्कको जम्मा 100 पूर्णाङ्क चाहिँ इक्जाम हुन्छ। र यो चाहिँ हामीले 45 मिनटमा दिनुपर्ने हुन्छ होइन। र अर्को कुरा के जानकारी पाउनु भने, यो बागमती प्रदेशमा चाहिँ एउटा एकै दिन दुइटै इक्जाम हुन्छ होइन, एकै दिन नै एउटा 1 बजीदेखि हुन्छ भने अर्को चाहिँ 3-4 बजीदेखि हुन्छ, त्यो पनि सेड्युल निस्किसकेको छ होइन। अब चाहिँ हेर्न सक्छौँ त्यसपछि द्वितीय पत्रमा हेर्दाखेरि, द्वितीय पत्रमा हेर्न सक्छौँ, द्वितीय पत्रमा महिला विकास तथा विविध भनेर दिएको छ। यसमा चाहिँ 100 पूर्णाङ्क छ र 40 पूर्णाङ्क पास हुन्छ। यस अन्तर्गत तपाईँले चाहिँ 5 प्रश्न चाहिँ 10 मार्क आउँछ भने यो 10 प्रश्न चाहिँ 5 मार्क आउँछ होइन। यसो गरी यो पनि 50 मार्क हुन्छ र यो पनि 50 मार्क हुन्छ। अर्थात् यो चाहिँ 3 घन्टामा तपाईँले 100 पूर्णाङ्कको इक्जाम दिनुपर्ने हुन्छ। र यो तपाईँले दुइटै इक्जाम, यो प्रथम र द्वितीय चरण चाहिँ दुइटै पास गर्नुभयो भने हामीले यो द्वितीय चरणतर्फ तपाईँले चाहिँ दिनुपर्ने हुन्छ। यदि त्यसमा पास हुनुभयो भने, पास हुनु भएन भने तपाईँले यो चाहिँ दिन पाउनु भएन। अब चाहिँ हेर्दाखेरि द्वितीय चरण अन्तर्गत चाहिँ के दिनुपर्ने हुन्छ भने, यो पास माथिको पास हुनुभयो भने तपाईँले द्वितीय चरण अन्तर्गत चाहिँ 10 पूर्णाङ्कको कम्प्युटरको दिनु पऱ्यो भने 30 पूर्णाङ्कको चाहिँ मौखिक इक्जाम हुन्छ अन्तर्वार्ता भनेर। अब चाहिँ हेर्दाखेरि अगाडि हेरौँ, अर्को एक नम्बर हेर्न सक्छौँ यहाँ, लिखित परीक्षाको माध्यम चाहिँ नेपाली अङ्ग्रेजी वा दुइटै मिक्स गरेर पनि तपाईँले लेख्न सक्नुभयो होइन। त्यसपछि यहाँ मल्टिपल चोइस क्वेसनमा तपाईँले चाहिँ गल्तीमा ठिक लाउनु भयो भने 20% मार्क कट्टा हुन्छ। अर्थात् तपाईँले एउटा गल्ती बनाउनु भयो भने 0.4 मार्क चाहिँ तपाईँको आएको बाटोमा चाहिँ घटेर काटिन्छ, त्यो चाहिँ बुझ्नु पऱ्यो। अब 3 नम्बर हेर्न सक्छौँ, यस अन्तर्गत चाहिँ 10 पूर्णाङ्कको चाहिँ क्वेसन सोद्धाखेरि एउटै क्वेसनमा तपाईँले एउटै क्वेसन नभएर 10 पूर्णाङ्कमा चाहिँ 2-3 क्वेसन, छोटो छोटो क्वेसन, जस्तै अब फङ्सन भनेको के हो, फङ्सनको इम्पोर्टेन्स, त्योहरू मिक्स गरेर तपाईँले क्वेसन चाहिँ पाउनुहुन्छ। त्यसपछि 4 नम्बर हेर्न सक्छौँ, यो अङ्क भार चाहिँ सकेसम्म चाहिँ यसैसँग सम्बन्धित सोधेछ होइन, जुन पाठबाट हुन्छ त्यसैसँग सम्बन्धित हेर्न सक्छौँ, त्यही रहेको हुन्छ होइन। त्यसपछि 5 नम्बर हेर्न सक्छौँ, एन कानुनमा कुनै परिवर्तन आएको छ भने, यो 3 महिनाभित्र कुनै परिवर्तन आएको छ भने त्यसलाई यो सिलेबसमा परेको भनेर हामीले बुझ्नु पर्छ होइन। त्यसपछि हेर्न सक्छौँ 6 नम्बरमा, यो प्रथम चरणमा तपाईँले पास गर्नुभयो भने मात्रै द्वितीय चरणमा तपाईँले इन्ट्री गर्न सक्नुहुन्छ भनेर दिएको छ। त्यसपछि 7 नम्बर हेर्दाखेरि, यो परीक्षाको लागु मिति हेर्दाखेरि, पाठ्यक्रम लागु मिति हेर्न सक्छौँ, 77 साल 8 महिना 7 गते चाहिँ यो पाठ्यक्रम लागु भएको छ। अब चाहिँ हेर्न सक्छौँ अगाडि, यसरी अगाडि हेर्दाखेरि अब प्रथम पत्र अन्तर्गत चाहिँ के पढ्नुपर्छ त्यो जानकारी पाउँछ हामी। र प्रथम पत्र हेर्दाखेरि सामान्य ज्ञान र बौद्धिक परीक्षण पढ्नुपर्छ। भिडियोलाई पुरा हेर्नु होला किनभने तपाईँको अन्तिममा तपाईँ कसरी तयारी गर्दाखेरि तपाईँको नाम निस्किने चान्स हुन्छ भनेर त्यो पनि आइडिया दिनेछु, र त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अब चाहिँ हेर्न सक्छौँ प्रथम चरण सामान्य ज्ञान र बौद्धिक परीक्षण भनेर दिएको छ। यस अन्तर्गत सामान्य ज्ञानमा चाहिँ सामान्य ज्ञान, त्यसको चाहिँ 1.1 हेर्न सक्छौँ भूगोल, त्यसपछि 1.2 इतिहास, त्यो सबै चाहिँ तपाईँले पढ्नुपर्ने हुन्छ। त्यसपछि हेर्न सक्छौँ म बिस्तारै स्कल गरिरहेको छु, तपाईँले चाहिँ पढ्न सक्नुहुन्छ। 1.3 अन्तर्गत चाहिँ यो धर्म, नेपालको धर्म जातिसँग सम्बन्धित यो पनि पढ्नुपर्छ। 1.4 हेर्न सक्छौँ विविध विज्ञान पनि दिएको छ। त्यसपछि 1.5 हेर्न सक्छौँ शिक्षा र स्वास्थ्य रहेको छ। त्यसपछि 1.7 हेर्न सक्छौँ जनसङ्ख्या वातावरण र विपद व्यवस्थापन रहेको छ। तपाईँले चाहिँ भिडियोलाई स्पिड घटाउनु होला अथवा भिडियोलाई रोकेर चाहिँ हेर्न सक्नुहुन्छ के रहेको छ, किनभने प्रत्येकलाई पढ्न थाल्यो भने भिडियो लामो हुनसक्छ, त्यसैले चाहिँ पढ्नु होला। त्यसपछि हेर्न सक्छौँ 6 नम्बर यो पनि रहेको छ। त्यसपछि हामी अगाडि जाँदाखेरि हेर्न सक्छौँ 17 नम्बरमा यो पनि रहेको छ, सबै तपाईँले पढ्नुपर्ने हुन्छ। त्यसपछि हामी अगाडि जाँदाखेरि यो 1.11 हेर्न सक्छौँ नेपालीसँग सम्बन्धी पनि, यो पनि पाठ्यक्रम चाहिँ पढ्नुपर्ने हुन्छ। नाउन प्रनाउनहरू चाहिँ उपचारहरू दिएको छ त्योहरू, र त्यो चाहिँ इङ्ग्लिसमा पनि रहेको थियो, अर्थात् नेपाली र इङ्ग्लिस दुइटै ल्याङ्ग्वेजको बारेमा पनि सोधेको छ। त्यसपछि हेर्न सक्छौँ सामान्य ज्ञान बौद्धिक परीक्षण भनेर पनि दिएको छ, यो सबै तपाईँले पनि पढ्ने हुन्छ। त्यसपछि अगाडि जाँदाखेरि हामी हेर्न सक्छौँ यसरी
संख्यात्मक र अशाब्दिक अर्थात आईक्यू जीके पनि तपाईलाई सोध्छ हैन यो चाहिँ आईक्यू को पार्ट रहेको छ र आईक्यू मा चाहिँ तपाईले सुब्बा खरीदार मा तपाई के भर्नु भएको छ भने त्यस्तै सेम सेम छ हैन तपाईले यदि सुब्बा खरीदार को पढ्नु भएको छ अनि अधिकृत को पढ्नु भएको छ भने तपाईले यसमा पनि प्रथम पत्र मा चाहिँ तपाईले यो एउटा इंग्लिश र नेपाली को बारे मा थियो नि त्यो छोडेर बाँकी सबै चाहिँ सेमै रहेको छ त्यसैले अब चाहिँ कुन कुन टपिक बाट कति कति मार्क्स सोध्छ भनेर पनि यहाँ दिएको छ अर्थात कुन कुन टपिक बाट कुन कुन महत्त्वपूर्ण छ भनेर यहाँ हेर्न सक्छौ सामान्य ज्ञान बाट तपाईले 45 क्वेश्चन पाउनुहुन्छ भने बौद्धिक परीक्षणबाट तपाईँले 5 क्वेश्चन पाउनुहुन्छ होइन अर्थात् यो सामान्य ज्ञानबाट 90% तपाईँले अङ्क भार रहेको छ र कुन कुन सब्जेक्टबाट सबभन्दा बढी मार्क हेर्न सक्छौँ यहाँ 1.6 अन्तर्गत 6 त्यसपछि 1.3 अन्तर्गत 5 1.2 अन्तर्गत पनि 5 त्यो पनि यो 1.4 1.5 सबै चाहिँ इम्पोर्टेन्ट रहेको छ र बाँकी पनि सबै इम्पोर्टेन्ट नै रहेको छ तर मुख्य गरी यो 4 तपाईँले हेर्न सक्नुहुन्छ सबभन्दा बढी इम्पोर्टेन्ट रहेको छ किनभने सबभन्दा बढी क्वेसन यहीँबाट आउँछ होइन त्यसपछि हामी अगाडि जान्छौँ र अगाडि जाँदाखेरि हामी हेर्न सक्छौँ यो द्वितीय पत्र यो प्रथम पत्र सक्यो द्वितीय पत्रमा चाहिँ के पढ्नुपर्छ त विषयगत अन्तर्गत र विषयगत हेर्न सक्छौँ द्वितीय पत्रमा चाहिँ महिला विकास र विविधतासँग सम्बन्धित रहेको छ र तपाईँलाई थाहा छ यो महिला विकास भन्ने यो पद रहेको छ यो चाहिँ महिलाले मात्रै अप्लाई गर्न पाउने गरी जारी गरिएको पद रहेको छ त्यसले यो महिला विकाससँग सम्बन्धित कुरा रहेको छ यसको चाहिँ प्रथम हेर्न सक्छौँ सामाजिक अध्ययनसँग सम्बन्धित यी तत्त्वहरू हामीले पढ्नुपर्ने हुन्छ त्यसपछि हामी हेर्न सक्छौँ दुई नम्बरतर्फ हेर्न सक्छौँ स्वास्थ्य जनसङ्ख्या मण्डल त्योसँग सम्बन्धित यी तत्त्व पढ्नुपर्ने हुन्छ एकमा रहेको छ रोग पोषण दुर्व्यसन र सामुदायिक स्वास्थ्य त्यसै गरी 2.2 हेर्न सक्छौँ जनसाङ्ख्यिकी जनसङ्ख्या परिवर्तन र जनसङ्ख्या व्यवस्थापन गरेर दिएको छ तपाईँले प्रत्येकलाई चाहिँ भिडियोलाई स्लो गरेर वा पोज गरेर हेर्न सक्नुहुन्छ त्यसपछि 3 हेर्दाखेरि हेर्न सक्छौँ लैङ्गिक समानता र सामाजिकीकरण भनेर दिएको छ यसको सम्बन्धमा तपाईँले यो पढ्नुपर्ने हुन्छ त्यसपछि हेर्दाखेरि 3 हेर्न सक्छौँ लैङ्गिकतामा आधारित हिंसा भनेर दिएको छ यसको सम्बन्धमा यो पढ्नुपर्ने हुन्छ त्यसपछि 3.3 हेर्न सक्छौँ बाल अधिकार र सामाजिक सुरक्षा भनेर दिएको छ त्यसको सम्बन्धमा यो पनि पढ्नुपर्ने हुन्छ त्यसपछि हामी 4 जाँदाखेरि हेर्न सक्छौँ कार्यालय व्यवस्थापनका विविधसँग सम्बन्धित भने यो पढ्नुपर्छ होइन कार्यालय सञ्चालन त्यसपछि हेर्न सक्छौँ यो 4.2 चाहिँ निजामती सेवा र विविधसँग सम्बन्धित पनि पढ्नुपर्ने हुन्छ होइन यसरी चाहिँ तपाईँले पुरै पढ्नुपर्छ त्यसपछि तपाईँले कुन च्याप्टरबाट कति कति मार्क दिएको छ होइन त्योभन्दा अगाडि फर्स्ट पेपरमा पनि दिएको छ त्यसै गरी सेकेन्ड पत्रमा पनि दिएको छ हामी हेर्न सक्छौँ यसमा 4 एकाइ रहेको थियो होइन 4 एकाइ रहेको थियो र कुन एकाइबाट कतिवटा प्रश्न रहन्छ भने यहाँ दिएको छ होइन यसरी हेर्न सक्छौँ प्रथम एकाइबाट चाहिँ 20 चाहिँ सोध्ने गर्छ त्यसमा त चाहिँ दुइटा सानो सोध्छ भने एउटा लामो क्वेसन सोध्छ त्यसै गरी यो एकाइ 2 पनि 20 रहेको छ त्यसै गरी एकाइ 3 चाहिँ 40 र एकाइ चाहिँ 4 पनि 20 यसरी हेर्दाखेरि हेर्न सक्छौँ एकाइ 3 जुन रहेको छ त्यो चाहिँ सबभन्दा बढी इम्पोर्टेन्ट पार्ट रहेको छ किनभने सबभन्दा बढी मार्क चाहिँ क्वेसन यहीँबाट सोध्छ होइन अब चाहिँ हामी यसरी पुरै सिलेबस सकेको छ अब चाहिँ हामी कसरी पढ्दाखेरि मार्क आउँछ भनेर होइन यो अलिक त्यसपछि अब चाहिँ कम्प्युटर स्किल रहेको छ तपाईँले चाहिँ प्रथम चरणमा पास गर्न सक्नुभयो भने यो विन्डोज चाहिँ के चाहिँ कम्प्युटर स्किल टेस्टमा चाहिँ के सोध्छ भनेर दिएको छ तपाईँले चाहिँ प्रथममा चाहिँ पास गर्न सक्नुभयो भने त्यसपछि मात्रै द्वितीयको काम लाग्छ त्यो पनि यहाँ हेरिबस्छौँ विन्डोज बेसिक त्यसपछि विन्डोज प्रोसेसिङ सम्बन्धित यो होइन त्यसपछि कसरी टाइपिङ गर्ने त्योहरू यहाँ स्पष्ट रूपमा मार्किङको दिएको छ तपाईँले चाहिँ यसरी हेर्न सक्नुहुन्छ म यसलाई बिस्तारै स्कोर गरेर दिइरहेको छु होइन अब चाहिँ म जानकारी गराउँ कसरी पढ्दाखेरि तपाईँको नाम निस्किने चान्स बढी हुन्छ भन्ने कुरा होइन त्यतातिर लाग्दाखेरि तपाईँले जहिले पनि भ्याकेन्सी आउँदाखेरि तपाईँले 2-3 तपाईँले पढ्न पाउनुहुन्छ होइन पढ्न टाइम पाउनुहुन्छ त्यसरी तपाईँले भ्याकेन्सी आउने बित्तिकै तपाईँले चाहिँ अप्लाई गर्नुहोला र अप्लाई गरिसकेपछि तपाईँले दिनको 6-8 डेली पढ्ने प्रयास गर्नुहोला र एक दिन चाहिँ 10 पढ्ने 2 चाहिँ छोडिदिने त्यस्तो नगर्नुहोला डेलीको डेली किनभने यो कन्सिस्टेन्सी जुन हुन्छ नि कन्सिस्टेन्सी त्यो चाहिँ सक्सेसको लागि अति नै आवश्यकता हुन्छ होइन त्यसैले 6-8 डेली पढ्नुहोला त्यसमा तपाईँले नोट बनाउन चाहिँ नभुल्नुहोला पढेर चाहिँ दुईचोटि तिनचोटि पढेर तपाईँले नोट बनाउन सुरु गर्नुहोला र नोट बनाउँदाखेरि तपाईँले लिखित रूपमा बनाउनुहोला त्यसपछि पिक्चरको रूपमा त्यसपछि भिडियोको रूपमा र साथै तपाईँले अडियोको रूपमा पनि बनाउनु होला होइन अडियोको रूपमा यसरी कसरी बनाउँदाखेरि लिखित तपाईँले कुन कुन लेख्नु भएको छ त्यसपछि तपाईँले के लेख्नु भएको छ त्यसलाई मोबाइलमा रेकर्ड गर्नुहोला तपाईँ खाना बनाइराख्नु भएको छ केही गर्नु राख्नु भएको छ तपाईँले त्यसलाई कानमा लगाएर सुन्दै गर्नुहोस् बनाउँदै गर्नुहोस् त्यसले के हुन्छ दुइटै काम हुन्छ यतातिर काम पनि भइरहन्छ यतातिर पढाइको पनि माहौल बनिरहन्छ अथवा तपाईँले कहीँ बाहिर जानुभएको छ भने त्यसलाई भिडियोमा बनाउनु भएको छ भने तपाईँले मजाले मोबाइलमा जसरी यहाँ यो भिडियो हेरिराख्नु भएको छ त्यसरी तपाईँले हेर्दै गर्नुहुन्छ तपाईँको चाहे कपी किताब नभए पनि मोबाइल त सबैसँग साथमै हुन्छ त्यसरी तपाईँको कहीँ जाँदा कहिले कहीँ बाहिर जानु पऱ्यो भने तपाईँको क्लास चाहिँ छुट्दैन अथवा तयारी चाहिँ छुट्दैन त्यसरी हेर्न सक्छ एउटा माहौल बन्छ र नोट बनाउँदाखेरि चाहिँ पिक्चरको रूपमा बनाउनु पिक्चर कसरी मानौँ राम छ र रामको 3 छोरा छ भने यसरी रामको यसरी गरेर त्यसपछि एउटा ए छोरा बी छोरा र सी छोरा यसरी चाहिँ तपाईँले नोटलाई चाहिँ पिक्चर बनाउनु किनभने
हुमेनको ब्रेन अर्थात् मानिसको जो ब्रेन छ होइन, मानिसको ब्रेन छ होइन, त्यो चाहिँ लेखकमा होइन वर्डमा नसोचेर तपाईँले पिक्चरमा सोच्छ है, पिक्चरमा सोच्छ। पिक्चरमा सोच्ने भएकोले तपाईँले पिक्चर पढेर जुन तयारी गर्नुहुन्छ त्यसलाई चाहिँ हामीले के गर्न सक्छौँ, तयारी गर्दाखेरि माइन्डमा याद रहने बढी चान्स हुन्छ। र तपाईँले त्यसपछि के गर्न सक्छौँ भने 6-8 घन्टासम्म डेली पढ्दाखेरि तपाईँले त्यो एक्जाम आउनुभन्दा 15 दिनसम्म तपाईँले के गर्नुहुन्छ, 6 यसलाई बढाउँदै 14 घन्टासम्म लग्नु होला पढाइलाई। र 15 दिन बाँकी छ भने तपाईँले नयाँ कुरा केही नपढ्नु होला, नयाँ कुरा नपढ्नु होला, पुरानोलाई रिभाइज गर्नु होला, रिभाइज गर्नु होला, फेरि रिभाइज गर्नु होला र रिभाइज गर्नु होला, रिभाइज। जस्तै हामीलाई थाहा छ नि फिल्ममा भन्छ नि इन्टरटेनमेन्ट इन्टरटेनमेन्ट इन्टरटेनमेन्ट, त्यसरी तपाईँको पास गर्नको लागि रिभाइज रिभाइज र रिभाइजको आवश्यकता पर्छ। त्यसपछि त्यो रिभाइज प्लस एमसिक्यूको लागि वर्ल्ड क्वेसन र यो पनि लिखितको लागि पनि यो वर्ल्ड क्वेसन हुन्छ नि वर्ल्ड पुरानो क्वेसनहरू वर्ल्ड त्यो चाहिँ प्र्याक्टिस गर्नु पऱ्यो होइन। अर्थात् पास हुनको लागि तपाईँले 15 दिन बाँकी छ भने 15-1 महिनादेखि बाँकी छ भने रिभाइज प्लस वर्ल्ड क्वेसन प्र्याक्टिस यो दुइटै मन्त्र तपाईँले युज गर्नुभयो भने तपाईँले डेलीको रूपमा पास गर्नको लागि तपाईँले धेरै सहयोग पाउनुहुन्छ। किनभने कतिजना मान्छेले तपाईँले के हुन्छ लास्टमा चाहिँ इक्जाममा गएर तपाईँले क्वेसन एन्सर दिइरहेको हुन्छ, तर तपाईँले के गर्नुहुन्छ प्र्याक्टिस गर्नुभएको हुन्छ भने प्र्याक्टिस गर्नुभएको छ भने एक 15 दिन नै गर्नुभयो भने तपाईँले 15 सेट चाहिँ लिखितको चाहिँ लिखितको चाहिँ 15 सेट तपाईँको तयारी भएको हुन्छ। 15-10 क्वेसन छ भने त्यसरी तपाईँको 150 क्वेसन तपाईँले बनाइसक्नु भएको हुन्छ, तर अरूले चाहिँ त्यस्तो नबनाएर हुनसक्छ, त्यसैले तपाईँले पास हुने चान्स बढी हुन्छ है। ल अहिलेसम्म भिडियोलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र तपाईँहरूको कन्टेन्ट अलि अडियन्स कम छ, तपाईँहरूले चाहिँ यो भिडियोलाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गरी आफ्नो साथीहरूलाई पनि सेयर गर्नु नभुल्नुहोला। हामी यस्तै कन्टेन्टहरू लिएर पुनः पनि आउँछौँ। ल हस्त, धन्यवाद।